रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। चाल के हो, के छ यसको महत्व, के हो चाल सम्बन्धी न्युटनको पहिलो नियम। न्युटनको चाल सम्बन्धी नियमलाई इनर्सियाको नियम पनि भनिन्छ। अनि इनर्सियाको पनि प्रकारहरू हुन्छन् कि स्याउका दाना टाउकामा झरे रे, यसो हुँदा न्युटन दङ परे रे यसकै सोचमा। यही विषयमा केन्द्रित रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट नमस्कार, म शिखर गजरकोटे। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्य सहित जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। यो कार्यक्रम क्विक इम्प्याक्ट प्रोजेक्ट कार्यक्रम लागू भएका नेपालका 6 जिल्लाका रेडियोहरू बजाङको साइपाल एफएम, रूपन्देहीको लुम्बिनी एफएम, सिन्धुलीको बिट्स एफएम, खोटाङको हलेसी एफएम, ओखलढुङ्गाको भिजन एफएम र ताप्लेजुङको रेडियो ताप्लेजुङबाट सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सोलुखुम्बुको हिमाल एफएम र रामेछापको हजुरको रेडियोबाट पनि प्रसारण भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विज्ञान विषय अन्तर्गत चालको बारेमा जान्नेछौँ। रेडियो कक्षा सुनिसकेपछि तपाईँहरूले चालको महत्त्व के रहेछ भन्ने त बुझिहाल्नुहुन्छ। तपाईँ हाम्रो दैनिक जीवनमा चालको उपयोगिताका बारेमा पनि थाहा पाउँदा पक्कै पनि तपाईँ खुसी हुनुहुनेछ। त्यति मात्र होइन, चालले हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने कुरा त झनै महत्त्वपूर्ण छ। एकचोटि विचार गरी हेरौँ न, किन सवारी चालकले सिटको पेटी बाँधेको होला? त्यसै गरी किन हामी बेसरी दगुर्दा झ्याप्प रोकिन सक्दैनौँ? यस्तै थुप्रै विषयको बारेमा आजको यो छलफलपछि विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनुहुनेछ। हो, कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई चालको बारेमा सिकाउनका लागि रिड नेपालका प्रशिक्षक ठाकुर राम खड्काले रेडियो कक्षा तयार पार्नु भएको छ। अब सुनौ सोही कक्षा। भाइ बहिनीहरू हल्ला नगरी ध्यान दिएर सुन्नुहोस् है। रेडियो कक्षा सुनिसकेपछि प्रश्नको जवाफ पनि त दिनुपर्छ नि। कोरोनाबाट बच्नलाई हो, बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। साथी भाइ भेटघाट हुँदामा बसौँ है 2 मिटर टाढा भएर बसौँ। साँच्चै त्यो हेर गीत गाउने यतै आइरहेको रमेश दाइ होइन? हो त, उनी त शहरतिर पढ्न गएका थिए भन्ने सुनेको थिए। कहिले आएछन्? अब उनीलाई सोध्नु पर्ला। रमेश दाइ नमस्कार है। गीत त खुब फुरेर जस्तो छ नि त। नमस्कार नमस्कार। ओहो भाइ बहिनीहरू, कार्पेटको धुलो पनि झार्दै रहेछौ, फेरि कोही त क्यारम बोर्ड पनि खेल्दै रहेछौ। बढी नै फुर्सद छ कि क्या हो? हो नि दाइ, अहिले त कोरोनाले गर्दा फुर्सदै फुर्सद छ नि। हो र? दाइ कहिले आउनुभयो? म त लकडाउन भएदेखि नै यतै छु नि। तपाईँ त शहरतिर पढ्नुहुन्छ भन्ने सुनेको थिएँ। साँच्चै कुन विषय पढ्नु भएको हो? भाइ बहिनीहरू, म विज्ञान विषय लिएर पढ्दै थिएँ। भर्खर बिएड पनि सकियो। अनि साँच्चै तिमीहरू चाहिँ कतिमा पढ्छौ नि? सीता र म 10 मा, अनि अनिता र दीपक कक्षा 9 मा। के गर्नु दाइ, कोरोनाको कारण विद्यालय जान पाइएको होइन। पढ्ने त रहर खुब थियो नि। होइन भाइ बहिनीहरू, अब यस्तो अवस्थामा आत्तिएर पनि भएन। अब सावधानी अपनाउने। रेडियो टिभीले पनि पढाउँदैछ भन्ने सुनेको, मैले पनि 1-2वटा कार्यक्रम सुनेको। अब रेडियो पनि सुन्ने, टेलिभिजन पनि हेर्ने, अनि त्यहाँबाट पनि पढ्नु पर्छ नि। दाइ हामी त घरको
यो कार्पेट धुलोले चौपट फोहोर भएको रहेछ र धुलो झार्दै थियौं। दाइले त साइन्स पढेको, यो कार्पेटलाई लट्ठीले यसरी हान्दा कसरी धुलो उठ्छ भनिदिनु पर्यो। भाइ बहिनीहरू, तिमीहरू 9-10 कक्षामा पनि पढ्दा रहेछौ। आज तिमीहरूको प्रश्नसँगै सम्बन्धित रहेको न्युटनको चाल सम्बन्धी नियमको बारेमा छलफल गरौं। हुन्छ? मलाई पनि फुर्सदै छ, सायद तिमीहरूलाई पनि फुर्सदै छ नि, हैन? छ नि दाइ, सधैँ फुर्सद। हाम्रो किताब कापी पनि यही छ। न्युटनको चाल सम्बन्धी नियम सिक्न तयार छौं। ल ठिकै छ, अलि सजिलोसँग बसौं है त। दाइ पनि सजिलोसँगै बस्नुस् है। भाइ बहिनीहरू, तिमीहरू मध्ये कतिजनाले वैज्ञानिक न्युटनको बारेमा थाहा पाएका छौ? हामीले कक्षा 9 मा पढ्दा अलिअलि सुनेको, अहिले त पढेको पनि भुलियो। दाइ, मैले अस्ति नै लाइब्रेरीबाट प्रसिद्ध वैज्ञानिकहरूको जीवनी शीर्षक किताब ल्याएर पढ्दा न्युटनको बारेमा समेत पढेको थिएँ। ल उसो भए न्युटनको बारेमा केही भनिदेऊ न त, तिमीले सम्झेको कुरा। बेलायतका प्रसिद्ध वैज्ञानिक जसले चाल सम्बन्धी नियमहरू, गुरुत्वाकर्षण सम्बन्धी नियमहरू निकाल्ने, त्यसै गरी उनको योगदान गणितमा पनि छ भन्ने मैले पढेको यति नै याद छ। ल ठिक छ, तिमीले सुनेको पढेको कुरा एकदमै ठिक छ। अब मलाई ध्यान दिएर सुन है। भनिन्छ वैज्ञानिक न्युटन एकपटक आफ्नो बगैँचामा बसिरहेका थिए। सुन्दैछौ नि भाइ बहिनीहरू? सुन्दैछौ। भनिन्छ वैज्ञानिक न्युटन एकपटक आफ्नो बगैँचामा बसिरहेका थिए। अचानक स्याउको रुखबाट स्याउको गेडा उनको टाउकोमा खस्यो। स्याउको दाना चाहिँ उनको टाउकामा खसेछ। हो, यही स्याउको दाना किन खस्यो भन्ने सोच्दा सोच्दै न्युटनले चाल सम्बन्धी नियमहरू, त्यस्तै गुरुत्वाकर्षणको नियमहरू प्रतिपादन गरे भन्ने भनिन्छ। ल भाइ बहिनीहरू, बुझ्यौ त? बुझ्यौ दाइ, रमाइलो प्रसङ्ग रहेछ। ल अब म उठ्छु अनि अलिकति हिँड्छु, हुन्छ? हुन्छ दाइ। म हिँडेको देख्यौ त? अनि तिमीहरू बसिरहेका छौ नि, होइन त? हो। अब तिमीहरूले भन्नुपर्ने छ है, चाल र स्थिर अवस्था भनेको के हो? अगाडिको कक्षाहरूमा पनि तिमीहरूले पढिसकेको छौ त्यो, र भर्खरै म हिँडे, तिमीहरू बसिरहेका छौ नि, होइन त? दाइ, तपाईको अवस्था चाल हो, हाम्रो अवस्था स्थिर हो नि। कसरी? तपाईले हाम्रो तुलनामा स्थान परिवर्तन गरिरहनु भएको छ भने हामीले तपाईको तुलनामा स्थान परिवर्तन गरेका छैनौं। हो, धन्यवाद। अन्य वस्तुको तुलनामा, सुन है, सुन, अन्य वस्तुको तुलनामा कुनै पनि वस्तुले स्थान परिवर्तन गर्छ भने त्यो चाल अवस्था हो, बहिनीले भनेको जस्तै। र त्यसै गरी अन्य वस्तुको तुलनामा कुनै पनि वस्तुले स्थान परिवर्तन गर्दैन भने त्यो स्थिर अवस्था हो। अहिले भर्खरै म हिँड्दै थिएँ, मैले स्थान परिवर्तन गरेँ, तर भाइ बहिनीहरू, तिमीहरू बसिरहेका थियौ। मेरो तुलनामा तिमीहरूले स्थान परिवर्तन गरेनौ, त्यसैले मेरो अवस्था चाल अवस्था हो भने तिमीहरूको अवस्था स्थिर अवस्था हो नि। चाल र स्थिर अवस्थाको बारेमा अब कुरा बुझ्यौ त? बुझ्यौ दाइ। अब न्युटनको चाल सम्बन्धी नियमले के भन्छ त छलफल गरौं है। हुन्छ, गरौं न त। सबैजनालाई म एउटा एउटा ढुङ्गा दिन्छु ल, अनि त्यो ढुङ्गालाई सबैजनाले आफ्नो अगाडि राख त। हामी सबैले राख्यौ। अब हेर त, त्यो ढुङ्गा आफै हिँड्छ त? ल भन त सीता, त्यो ढुङ्गा आफै हिँड्छ त? हिँड्दैन। बिस्तारै घचेर त, सबैजनाले बिस्तारै घचेर त। ठाउँ परिवर्तन गर्यो नि। हो, ढुङ्गा स्थिर अवस्थामा थियो, त्यसलाई तिमीहरूले बल प्रयोग गर्यौ र त्यो चालमा आयो, अर्थात्
हिँड्यो, स्थान परिवर्तन गर्यो, होइन त? हो। न्युटनको चाल सम्बन्धी नियमले पनि यही कुरा गर्छ। बाहिरी बल प्रयोग नगरेसम्म स्थिर अवस्थाको वस्तु स्थिर अवस्थामा नै रहन्छ र चाल अवस्थाको वस्तु चाल अवस्थामा नै समान गतिले सरल रेखामा गइरहन्छ। ल अब अर्को क्रियाकलाप पनि गरौं है। जस्तो तिमीहरूले भर्खरसम्म क्यारम बोर्ड खेल्दै थियौ। ल अब तिमीहरू एकछिन मैले भने जसरी क्यारम बोर्ड खेल है। सुरुमा यसका गोटीहरूलाई एक माथि अर्को गरी थुपार त हो, अनि त्यसलाई बीचमा राख। हस् दाइ। अब ल सीता, स्ट्राइकरले त्यो सबैभन्दा तलको गोटीलाई हिर्काउ त। के भयो त? लु भन त सीता, के भयो? गोटीको थुप्रोको सबैभन्दा तलको गोटी बाहिर निस्कियो, अरू भने जस्ताको तस्तै पहिलेको जस्तै अवस्थामा छन्। अब माया, तिमी स्ट्राइकरले सबैभन्दा तल हान त। फेरि के भयो त? माया भन त, के भयो? अगाडिको जस्तै सबैभन्दा तलको गोटी बाहिर आयो, बाँकी जस्ताको जस्तै भयो। ल भाइ बहिनीहरू, यहाँ स्ट्राइकरले क्यारमको गोटीको थुप्राको सबैभन्दा तलको गोटीलाई हिर्काउँदा यसमा बल लाग्छ र यो चाल अवस्थामा आउँछ। तर यसभन्दा माथिका गोटीहरूमा बलको कुनै असर नपर्ने भएकाले तिनीहरू स्थिर अवस्थामा रहिरहन्छन्। यसै कारण तिनीहरू यथास्थानमा नै रहिरहन्छन्। ल भाइ बहिनीहरू, माथि हामीले गरेको दुईवटा क्रियाकलापहरूको आधारमा न्युटनको पहिलो नियमलाई यसरी परिभाषित गर्न सकिन्छ है। सुन्दैछौ नि? ल यसरी परिभाषित गर्न सकिन्छ है। कुनै वस्तुमा बाहिरी बल प्रयोग नगरेसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ। अघि हेर है भाइ बहिनीहरू, ढुङ्गा स्थिर अवस्थामा थियो, हामीले बल प्रयोग नगरेसम्म के भयो त? स्थिर नै थियो। बल प्रयोग गर्यौं, त्यसपछि मात्रै चालमा आयो। र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। बुझ्यौ त? एकपटक फेरि है। कुनै वस्तुमा बाहिरी बल प्रयोग नगरेसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। अघि क्यारम खेल्दाखेरि के भयो त? सबैभन्दा तलको गोटीमा बल प्रयोग भयो र चाल अवस्थामा आयो। तर माथिका गोटीहरूमा बल नलागेकोले स्थिर थिए, स्थिर अवस्थामा नै रहिरहे, होइन त? ल है भाइ बहिनीहरू, सुन है। न्युटनको चाल सम्बन्धी पहिलो नियमले के भन्छ, त्यसको कथन के हो भन्यो भने कुनै वस्तुमा बाहिरी बल प्रयोग नगरेसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। बुझ्यौ त? ल अब तिमी भन त, न्युटनको चाल सम्बन्धी नियमले के भन्दो रहेछ? कुनै वस्तुमा बाहिरी बल प्रयोग नगरेसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि बढिरहन्छ। हो, धन्यवाद है भाइ, धन्यवाद। ल सबैजनाले कुरा बुझेको हो त? बुझ्यौ दाइ। ल अब म तिमीहरूलाई इनर्सिया भनेको के हो, पिण्ड र इनर्सिया बीचमा के सम्बन्ध छ भन्ने विषयमा केन्द्रित गराउँछु है। हवस्, हुन्छ दाइ। वास्तवमा भाइ बहिनीहरू, कुनै पनि वस्तुले आफैले अवस्था परिवर्तन गर्दो रहेनछ। मतलब बल प्रयोग गर्नुपर्ने रहेछ नि, होइन त? हो, ठिक छ। वस्तुको यथास्थितिमा रहिरहने गुणलाई नै
इनर्सिया भनिन्छ। वस्तुको यथास्थितिमा रहिरहने गुणलाई इनर्सिया भनिन्छ। अर्थात् स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामा नै रहन चाहने, त्यसै गरी चाल अवस्थाको वस्तु चाल अवस्थामा नै रहिरहन चाहने गुण नै इनर्सिया हो। ल अब सीता, तिमीले के बुझ्यौ त? भन त। दाइ, यो त न्युटनको चाल सम्बन्धी पहिलो नियम जस्तै रहेछ नि। एकदम सही। त्यसैले न्युटनको चाल सम्बन्धी नियमलाई इनर्सियाको नियम पनि भनिन्छ। याद गर है। त्यसैले न्युटनको चाल सम्बन्धी नियमलाई इनर्सियाको नियम पनि भनिन्छ। ए, इनर्सियाको नियम पो भनिन्छ दाइ? अनि इनर्सियाको पनि प्रकारहरू हुन्छन् कि? अवश्य पनि। इनर्सिया दुई प्रकारका हुन्छन्। तिनीहरू पहिलो रहेको छ चाल इनर्सिया र दोस्रो छ स्थिर इनर्सिया। अनि तिनीहरू भनेका चाहिँ के हुन् नि? ल राम्रोसँग सुन है। चालमा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। चालमा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। जस्तो कि चाल इनर्सियाले गर्दा नै चाल अवस्थामा रहेको वस्तु समान गतिले उही दिशातिर गइरहन्छ। अब केही उदाहरणहरू राख्छु ल। हामी चढेको बसमा अचानक ब्रेक लाग्दा हामी अगाडितिर हुत्तिन्छौं। कहिले विचार गरेका छौ किन होला? विचार त गरेका छौं दाइ, तर किन हुत्तिन्छ भन्ने चाहिँ थाहा छैन। हो ठिक, किनकि ब्रेक लागेपछि गाडी रोकिन्छ। सँगसँगै हाम्रो शरीरको तल्लो भाग पनि स्थिर अवस्थामा आउँछ, तर हाम्रो शरीरको माथिल्लो भाग भने चाल इनर्सियाको कारण चालमा नै रहिरहन खोज्छ, जसले गर्दा हामी अगाडि हुत्तिन्छौं। अनि उसो भए त गाडीबाट हाम फाल्दा पनि लडिने कारण चाल इनर्सियाले नै होला, होइन त? हो, त्यस बेला पनि हाम्रो शरीरको तल्लो भाग स्थिर अवस्थामा आउँछ, तर माथिल्लो भाग भने चाल इनर्सियाका कारण चालमै रहिरहन खोज्छ। त्यसैले गाडीबाट हाम फाल्दा लडिने जोखिम हुन्छ। अनि दाइ, पंखा पनि त बन्द गरेपछि पनि केही बेर चल्ने इनर्सियाले नै होला, होइन त? हो, धेरै राम्रो कुरा। पक्कै पनि चाल इनर्सियाको कारण यसो भएको हो। अब तिमीहरूले भन्न सक्छौ स्थिर इनर्सिया भनेको के हो? स्थिर अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई स्थिर इनर्सिया भनिदो रहेछ। अब स्थिर इनर्सियाका केही उदाहरणहरू पनि सुनौ न दाइ। भर्खर तिमीहरूले कार्पेटबाट धुलो निकाल्दै थियो नि, हो त्यो स्थिर इनर्सियाको कारणले गर्दा हो। सुन है, लट्ठीले कार्पेटलाई हान्दा कार्पेट चालमा आउँछ, तर धुलो स्थिर अवस्थामा नै बस्न खोज्ने कारणले गर्दा कार्पेटबाट धुलो निस्कन्छ। आहा, कस्तो छर्लङ्ग कुरा बुझियो। बस अचानक गुड्दा के हुन्छ विचार गरेका छौ? शरीर पछाडि धकिलिन्छ नि। कसरी? हाम्रो शरीरको तल्लो भाग चालमा आउँछ, तर माथिल्लो भाग स्थिर नै रहन खोज्ने भएकोले। कति सजिलो कुरा रहेछ, छर्लङ्ग बुझ्यो है। हो त, राम्रै बुझियो। ओहो, दुईवटा उत्रै खाली टिनका बट्टाहरू पनि देख्दैछु। ल भाइ बहिनीहरू, एउटा टिनमा आधी जति माटो भर, अनि अर्कोलाई चाहिँ त्यत्तिकै खाली छाड है। अनि दीपक भाइ, तिमी दुईवटा टिनलाई झुन्याउन मिल्ने डोरी खोज त। ल दाइ, मैले त घाँस बाँध्ने डोरी भेटे, त्यही ल्याए। हामीले पनि माटो भर्यौं, एउटामा आधा जति माटो भर्यौं, एउटा चाहिँ खाली नै राख्यौं। ए ल, नजिकै बाख्रालाई घाँस झुन्याउने बलो पनि रहेछ। अब भाइ बहिनीहरू मिलेर डोरीले बाँधेर टिनका बट्टाहरूलाई बलोमा झुन्याउ त। ल, झुन्याइसक्यो होइन त? अब भाइ बहिनीहरू दुवै टिनलाई बल लगाएर
परसम्म धकेल त। धकेल्यौ होइन? धकेल्यौ दाइ। धकेल्यौ। अब राम्रोसँग विचार गर है भाइ बहिनीहरू, कुन टिनको बट्टामा बढी समयसम्म दोलन भयो हेर है। ल सीता, तिमीलाई पहिलो प्रश्न है, कुन टिन धकेल्न बढी बल लाग्यो विचार गर त। गरौँ चाहिँ दाइ, आधा भरिएकोलाई बढी बल लाग्यो। ओ, स्थिर अवस्थाबाट चालमा ल्याउन बढी पिण्ड भएको वस्तुलाई बढी बल चाहियो नि, होइन त? दीपक, अब तिमी भन त, कुन टिन लामो समयसम्म दोलन भई स्थिर अवस्थामा आयो? बढी तौल भएको टिनलाई बढी समय लाग्यो। भाइ बहिनीहरू, राम्रोसँग अवलोकन गर्यौ र भन्यौ। वास्तवमै स्थिर अवस्थाबाट अर्थात् स्थिर इनर्सियाबाट चालमा ल्याउन बढी पिण्ड भएकोलाई बढी बल चाहिने देखियो, होइन त? हो दाइ। त्यसै गरी बढी पिण्ड भएकोलाई स्थिर अवस्थामा ल्याउन बढी बल चाहियो। यसको अर्थ के भयो त? ल एकपटक सीता स्पष्ट पारिदेऊ त। पिण्ड र इनर्सिया बीच समानुपातिक सम्बन्ध रहेछ दाइ। ओ, ल समानुपातिक सम्बन्ध भन्यौ, अझ प्रष्ट पारिदेऊ त। पिण्ड बढेमा इनर्सिया पनि बढी नै हुँदो रहेछ, साथै पिण्ड घटेमा इनर्सिया पनि कम हुने देखियो। हो, सही कुरा भन्यौ सीता। वास्तवमा पिण्ड बढी भयो भने इनर्सिया पनि बढी हुने, पिण्ड कम भयो भने इनर्सिया पनि कम हुने रहेछ। भाइ बहिनीहरू, अब तिमीहरूले पिण्ड र इनर्सिया बीचको सम्बन्ध बुझ्यौ त? बुझ्यौ। ल धन्यवाद है। ल अब तिमीहरूलाई म केही प्रश्न एक एक गरेर सोध्छु, जवाफ दिनुपर्छ ल सबैले। हुन्छ हुन्छ हुन्छ। इनर्सिया भनेको के हो? ल भन त माया। वस्तुको यथास्थितिमा रहने गुण नै इनर्सिया हो। धन्यवाद है। सीता, भन त, कार्पेटको धुलो झार्ने काम कुन इनर्सियासँग सम्बन्धित रहेछ? स्थिर इनर्सिया नि लट्ठीले हान्दा कार्पेट चालमा आउँदो रहेछ, तर धुलो स्थिर अवस्थामा नै रहन चाहदो रहेछ नि। ल एकदम राम्रो भाइ बहिनीहरू, आज हामीले न्युटनको चाल सम्बन्धी नियम र न्युटनको चाल सम्बन्धी नियमलाई इनर्सियाको नियम पनि भन्दो रहेछ। र इनर्सिया भनेको के हो, इनर्सिया कति प्रकारको हुँदो रहेछ, र त्यस्तै हाम्रो व्यावहारिक जीवनमा हामी गाडी चढ्दा अचानक ब्रेक हान्दा हामी अगाडि उत्तिने, अचानक गाडी सुरु हुँदा हाम्रो शरीर पछाडि धकेलिने जस्ता व्यावहारिक कुराहरूमा पनि हामीले छलफल गर्यौं। पक्कै पनि भाइ बहिनीहरू, तिमीहरूले बुझ्यौ त? बुझ्यौ। ल धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौं। अर्को पटक फेरि समय मिल्यो भने तिमीहरूलाई विज्ञानको अरू कुराहरू पनि सिकाउँछु ल। हुन्छ। स्याउका दाना टाउकामा झरे रे, टाउकामा झरे रे, यसो हुँदा न्युटन दङ परे रे यसकै सोचमा। न्युटनले बनाए है हजुर चालको नियम, न्युटनले बनाए है हजुर चालको नियम। चालमा हुँदा चली नै रहने, चली नै रहने, स्थिर भए कुनै ठाउँ नफिर्ने, बल नहुँदामा। न्युटनले निकाले है हजुर यस्तो अचम्म, न्युटनले निकाले है हजुर यस्तो अचम्म।
पहिलो नियम भनेर चिनिने प्रयोग यसको धेरै ठाउँ गरिने चालको नियम न्युटनले निकाले है हजुर यस्तो हो अचम्म न्युटनले निकाले है हजुर यस्तो अचम्म यथार्थमा रहने गुणलाई इनर्सिया भनिनौ गराई इनर्सिया 2 भर्खरै सुन्नुभयो विज्ञान विषय अन्तर्गत न्युटनको चाल सम्बन्धी पहिलो नियमको बारेमा। रेडियो कक्षा तयार पार्नु भएको थियो रिड नेपालका प्रशिक्षक ठाकुरराम खड्काले। रेडियो कक्षा सुनिसकेपछि अब सोधिने 3 प्रश्नको जवाफ दिन तयार हुनुहोस् है। आजको लागि पहिलो प्रश्न छ, चाल सम्बन्धी नियम कसले प्रतिपादन गरेका हुन्? त्यस्तै दोस्रो प्रश्न छ, चालको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिकले के को दाना खसेको देखेपछि चाल सम्बन्धी नियम प्रतिपादन गरे? र तेस्रो प्रश्न छ, इनर्सिया कति प्रकारका छन्? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। चाल सम्बन्धीको नियम कसले प्रतिपादन गरेका हुन्? दोस्रो प्रश्न, चालको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिकले के को दाना खसेको देखेपछि चाल सम्बन्धी नियम प्रतिपादन गरेका हुन्? र तेस्रो प्रश्न छ, इनर्सिया कति प्रकारका हुन्छन्? प्रश्न उत्तरमा सहभागी बन्ने तरिका हो, एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप RN टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगाना सहित 31007 मा सेन्ड गर्न सक्नुहुनेछ। सहभागी बनेर आफ्नो मूल्याङ्कन आफै गर्ने मात्र होइन, पुरस्कार पनि जित्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले माथि सोधिएका प्रश्नको जवाफ एसएमएसबाट पठाउनेछन्। 3वटै प्रश्नको सही जवाफ मिलाउने मध्येबाट हुने गोला प्रथाबाट 1 जना विजयी बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। कार्यक्रम सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ लेखेर स्वयंसेवक शिक्षक र रिड नेपालका फिल्ड अफिसरलाई समेत देखाउन सक्नुहुनेछ। नबुझेका प्रश्नहरू विद्यालयका शिक्षकसँग सोधेर पनि लेख्नुहोस् है। हरेक दिन वर्कसिट अथवा अभ्यास पुस्तिका भर्न नभुल्नुहोस्। उत्कृष्ट उत्तर मिलाउने विद्यार्थीलाई महिनाको अन्त्यमा पुरस्कृत समेत गरिन्छ। कोरोना भाइरस रोगको मुख्य लक्षणहरू: उच्च ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने यस्ता लक्षणहरू देखा परेमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगबाट कसरी आफू र अरूलाई बचाउने? ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा वा हाँच्छु गर्दा नाक, मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजाने सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। घरैमा बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्नु पर्दछ। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। भोलि शुक्रबार गणित विषयमा आधारित सेट बुझाउन मेरो रेडियो मेरो भविष्य सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। पहिले कुरा बुझौँ अनि आफै निर्णय गरौँ, कसैको पछि नलागौँ। अब त थाहा भयो नि हामीलाई किन गाडी र हवाई जहाजमा बस्दा सिट बेल्ट बाँध्नुपर्छ भनेर, होइन त? आजको लागि रिड नेपालको उत्पादनमा प्रसारणमा आएको कार्यक्रमको यो अङ्कबाट म शेखर गजरकोटे बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा उखान, जस्तालाई तस्तै ढिँडालाई निस्तै।
सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।